श्री प्राणनाथ तेज बलपते श्री मेरा सुनाम तेज कुमारी श्यामा युगल को पल पल करो प्रेम प्रणाम पल पल करो प्रेम प्रणाम। कृष्ण कन्हैया लाल की सदगुरु देवचंद्र महाराज की प्राणनाथ प्यारे की तीनोंपुरी धाम की श्री कृष्ण प्रणामी मंदिर श्यामनगर बुड़ौली की संपूर्ण धर्म प्राण सुंदर साथ की प्रणाम। अखिल ब्रह्मांड का नायक प्राण का आधार तपाई हाम्रो मालिक सिंहासनमा विराजमान वाङ्मय स्वरूप श्री राज श्यामाजी को चरण कमल में सुमन नमन बंदन दंडवत गर्दै सद्गुरु देवचंद्र जी महाराज महामती प्राणनाथ जी महाराज ब्रह्मलिंग गुरुजी श्री वृंदावन दास जी महाराज श्री कृष्ण प्रणामी मंदिर धर्मधाम जिरौना का गादीपति महंत श्री 108 राजेंद्र दास महाराज श्री कृष्ण प्रणामी मंदिर श्यामनगर बुड़ौली का गादीपति महंत भरतमणि महाराज ब्रह्ममुनि पंडित जी संत गुरुजन माई माता श्री कृष्ण प्रणामी सेवा समिति भाइजुराज महिला समिति युवा परिषद केन्द्रदेखि इकाइसम्मका पदाधिकारी तथा सदस्यगणहरू र विभिन्न संघ संस्था मंदिर का अध्यक्ष एवं पदाधिकारी तथा सदस्यज्यूहरू कार्यक्रम रहेको थियो र हाम्रो राज्य पदार्पण गरेको भएर हामीले त्यो सेवा पूजा र ब्रह्ममुनिले आसन ग्रहण गराएका हौं तल र यो सभाहरूमा आज हामीले विधिवत रूपमा अब आज यो मन्दिरले 45औं वर्ष पूरा गरेर 46औं वर्षमा प्रवेश गरेको एवं र गुरुजी परमहंस गुरुजी श्री वृंदावन दास जी महाराज को 14औं वार्षिक पूर्ण स्मृति दिवस को पुनीत अवसर में एक त्रिदिवसीय पाठ पारायण कार्यक्रम रहेको छ। यो हामीले अब यो दिव्य कार्यक्रमलाई औपचारिकता दिँदै म कार्यक्रमलाई अघि बढाउने अनुमति चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा सर्वप्रथम त म श्री कृष्ण प्रणामी मन्दिर श्यामनगर बुड़ौली का गादीपति महन्त भरतमणि महाराज यहाँलाई महामती मंचमा विराजमान भइदिनको लागि महाराजज्यू यहाँको चरणमा स्पर्श गर्न चाहे महाराजजी। मैले यसै गरी कुनै पनि औपचारिक कार्यक्रम प्रारम्भ गर्नुभन्दा पहिला सभापतिको आवश्यक पर्ने हुन्छ। तसर्थ श्री कृष्ण प्रणामी मंदिर श्यामनगर बुड़ौली सेवा समिति का अध्यक्ष श्री भरतराज सुवेदीज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनुको लागि यहाँलाई मैले प्रेम प्रणाम टक्राउन चाहे अध्यक्ष महोदय। त्यसै गरी कार्यक्रमको आज कार्यक्रमको रोचक कार्यक्रमलाई हर्षोल्लास र कार्यक्रमलाई विशेष परिवारको लागि हामीलाई अत्यन्तै हर्षित बनाएको छ। तसर्थ म
आजको कार्यक्रमको प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि श्रीकृष्ण प्रणामी मन्दिर धर्मधाम झिरौलाका गादीपति महन्त श्री 108 राजेन्द्र दासजी महाराजलाई म मञ्चमा आजको प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिनु हुन महाराजजीको चरणमा स्पर्श गर्न चाहे। महाराजजी प्रणाम। आसन ग्रहणकै क्रममा मैले पटक पटक भनिरहेको छु, यो दिव्य दर्शन टेलिभिजनले हरेक यस्ता धार्मिक कार्यक्रमहरूलाई जोड्दै दिव्य दर्शन टेलिभिजन मार्फत विश्वभरि प्रसारण गरिरहेको यहाँलाई थाहा छ। तपाईँ हामी बेलुका हेर्ने गर्छौँ दिव्य दर्शन टेलिभिजनमा कहिले कुन मन्दिरको कार्यक्रम रहेको हुन्छ, कहिले कुन मन्दिरको कार्यक्रम दिइरहेको हुन्छ। यो दिव्य दर्शनले धेरै तपाईँ हामीलाई यो धार्मिक मठ मन्दिरहरूलाई जोडिरहेको छ। तसर्थ म यो दिव्य दर्शन टेलिभिजनका सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै म दिव्य दर्शन टेलिभिजन का प्रबन्ध निर्देशक हुनुहुन्छ हाम्रो सम्मानीय अग्रज हुनुहुन्छ मणि पाण्डेज्यू, आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म मणि सरलाई यहाँ आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। मणि सर, आसन ग्रहणकै क्रममा हाम्रा ब्रह्ममुनिहरू हुनुहुन्छ 5 जना, जो ब्रह्ममुनि हुनुहुन्छ जो आजका हाम्रो यो 3 दिवसीय कार्यक्रम जो पाठ पारायणमा पाठ वाचन गर्नुहुने हाम्रा पण्डितहरू हुनुहुन्छ, ब्रह्ममुनिहरू हुनुहुन्छ। त्यसै गरी ब्रह्ममुनि श्री गोविन्द बिरारी शास्त्रीज्यू म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यसै गरी ब्रह्ममुनि श्री गोविन्द शिवला शास्त्रीज्यू हजुरलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहे। त्यसै गरी ब्रह्ममुनि श्री राजशरण खतराज्यू हजुरलाई पनि यथास्थानमा आसन, यथास्थान कहाँ हुन्छ, यता थियो उहाँलाई पनि यथा मञ्चमा आसीन भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी ब्रह्ममुनि हरि पोखरेलज्यू हजुरलाई पनि कता हुनुहुन्छ यहाँ आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहे। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समितिका उपाध्यक्ष ब्रह्ममुनि श्री वासुदेव पाण्डेज्यू हजुरलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहे। त्यसै गरी पुजारी कता हुनुहुन्छ, पुजारी मात्रै हुनुहुन्छ होला, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहे यहीँबाट। त्यसै गरी श्रीकृष्ण प्रणामी जिल्ला सेवा समितिका सदस्य रमेश सुवेदीज्यू हजुर कहाँ हुनुहुन्छ, रमेश सुवेदीज्यू उहाँ सायद भान्सातिर यता भोजन प्रसादतिर हुनुहुन्छ होला, उहाँलाई पनि जहाँ हुनुहुन्छ त्यहाँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। त्यसै गरी जिल्ला सेवा समितिका सदस्य पूर्ण मुडवरीज्यू हजुरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्न चाहे। त्यसै गरी दिव्य दर्शन कार्यक्रमको छायाङ्कन गर्नुहुने बहिनी यमुना ढकाल हजुरलाई पनि अब मैले त्यही नै आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर प्रहरीका पूर्व अध्यक्ष श्री यज्ञबहादुर थापाज्यू हजुरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहे। त्यसै गरी पण्डित तैना ढकाल यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहे पण्डित तैना ढकालज्यू। त्यसै गरी हाम्रो पण्डित कृष्णेन्द्र पाण्डेज्यू हजुरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहे। त्यसै गरी श्री वृन्दावन स्मृति सेवा प्रतिष्ठान ज्यामिरे का अध्यक्ष श्री उमरनाथ खनाज्यू हजुरलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध चाहे। त्यसै गरी श्रीकृष्ण भरतपुर श्रीकृष्ण प्रणामी भरतपुर सत्सङ्ग समितिका सचिव श्री विष्णु रिजालज्यू हजुरलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले प्रेम प्रणाम गर्न चाहे। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर प्रहरीको जो अहिले हाम्रो हामीले मन्दिरलाई लोकार्पण गरिरहेका छौँ त्यो मन्दिर भवन निर्माण समितिका अध्यक्ष हुनुहुन्छ कुलप्रसाद सेनाज्यू हजुरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। त्यसै गरी
कोठारी दाजु लालदास गजरेज्यू हजुरलाई पनि यथास्थलमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर सेवा समितिका सल्लाहकार रामनाथ सिन्हाज्यू हजुरलाई पनि यथास्थलमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहे। त्यसै गरी हाम्रो अग्रज हुनुहुन्छ हाम्रो राजशरण राजशरण पौडेल बुवा हजुरलाई पनि यथास्थलमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। मैले तपाईँ नजिकै हुनुहुन्छ, मैले क्षमा दिनुहोला बुवाको नाम मैले जान्न सकिनँ, हजुरलाई मैले देखिरहेको छु। हजुरलाई यथास्थलमा आसन ग्रहण गरिदिनु हुन हजुरलाई पनि अनुरोध गर्न चाहे। त्यसै गरी त्यहाँ हाम्रो थापा बुवा हाम्रो पछाडि रिजाल दाजु हुनुहुन्छ, हजुरलाई मैले यसरी सम्बोधन गरेँ अन्यथा नमानिदिनु होला। हजुरलाई पनि यथास्थलमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। र हाम्रो भाइ हुनुहुन्छ जो मास लगाएर बसिरहनु भएको छ, उहाँले धेरै सेवा गर्नुभएको छ। यहाँ यहाँ बनाउने कुराहरूमा यो पाण्डे भाइ हुनुहुन्छ, उहाँ पनि यथास्थलमा आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहे। त्यसै गरी नूरप्रसाद भट्टराई दाई हजुरलाई पनि यथास्थलमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। र मैले पछाडि देखिरहेको छु हाम्रो चन्द्रदास दाई र हाम्रो दण्डपाणी दाई, हाम्रो सेवा समितिका कोषाध्यक्ष युक्तराम केसीज्यू हजुरहरू सबैलाई आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहे। त्यसै गरी श्रीकृष्ण हाम्रो श्रेष्ठज्यू हजुर कहाँ हुनुहुन्छ, हजुरलाई पनि मैले मेरो बोली सुनिरहनु भएको छ भने यथास्थलमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। भोजन प्रसादमा सेवा गर्नुहुने रमेश सुवेदी, विष्णु अधिकारी, कृष्ण कडेल, त्यसै गरी सरस्वती पाठक, यहाँलाई पनि मैले यो कार्यक्रमले सम्झिरहेको छ, यहाँलाई यथास्थलमा आसन ग्रहण गरिदिनु हुन यहाँलाई अनुरोध गर्न चाहे। मैले तपाईँले मेरो बोली सुनिरहनु भएको छ भने त्यही नै जहाँ हुनुहुन्छ त्यहाँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी फुलमालामा व्यवस्थापन गर्नुहुने बाइजुराज महिला समिति र बाइजुराज महिला समिति भन्नासाथ मलाई याद आयो गत वित्तको बेलामा पनि र हरेक कार्यक्रम हाम्रो पार्वती भाउजूलाई नै हामीले धेरै यो फुलमालाको जिम्मेवारी दिने गरेका छौँ र उहाँले नै यो उपलब्ध गराइरहनु भएको छ। र फेरि पनि म बाइजुराज महिला समिति सबैलाई यथास्थलमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। र यो हाम्रो जे कार्यक्रम गरे पनि अत्यन्तै सक्रिय भाइ जो हाम्रो जीवन गजुरेल मञ्चमा गए त्यही पनि अघि सर्ने, जे काम पर्दा पनि अघि सर्ने र धेरै उहाँले सेवा गर्नुहुन्छ। म भाइलाई एकदम हृदयदेखि धन्यवाद दिँदै जीवन बाबुलाई पनि यथास्थलमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको अन्तिमतिर मैले भन्नुपर्दा मेरो श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बडौली सेवा समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, बाइजुराज महिला समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र त्यसै गरी युवा परिषदका पदाधिकारी सदस्यज्यूहरू सबैजनालाई यथास्थलमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब यहाँ यो दिव्य कार्यक्रममा उपस्थित हुनुहुने माई माता धर्मप्राण शिरोमणिज्यूहरू, भक्तजनहरू जो यहाँ टाढा नजिकबाट उपस्थित हुनुभएको छ सबैजनालाई यथास्थलमा आसन ग्रहण गरिदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, प्रेम प्रणाम टक्राउन चाहन्छु भन्दै म आसन ग्रहणलाई पछि फेरि जोड्ने जमर्को गर्दै अहिले भने यतिखेर आजको यो मन्दिरको 46औं वार्षिक उत्सव एवं परमहंस गुरुजी वृन्दावन दासजी महाराजको 14औं वार्षिक पुण्य स्मृति दिवस त्रिदिवसीय कार्यक्रमको उद्घाटन रहेको छ र यो उद्घाटन कार्यक्रम रहेको छ। यो उद्घाटन कार्यक्रममा दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथि हाम्रो सम्मानीय हाम्रो अग्रज श्रीकृष्ण प्रणामीका धरोहर गुरुजी श्री 108 राजेन्द्र शास्त्री महाराजज्यूको करकमलबाट हामीले यो दीप प्रज्वलन गर्दैछौँ र साथमा गादीपति महाराज भरमणी महाराजज्यू र हाम्रो श्रीकृष्ण प्रणामी सेवा समितिका केन्द्रीय सल्लाहकार मणि सर यहाँलाई पनि साथ सहयोग गरेर र पण्डित गुरुजन पण्डितज्यूहरू हजुर सबैजना भएर
महाराज की, तिनपुरी धाम की। र सुन्नसाजी हामीले दीप प्रज्वलन गरेर आज अहिले हामीले यो मन्दिरको 46औं वार्षिक उत्सव कार्यक्रम उद्घाटन गरिरहेका छौँ भने साथसाथमा हाम्रो परमहंस गुरुजी श्री वृन्दावन दासजी को चरण कमलमा कोटि कोटि दण्डवत प्रणाम अर्पण गर्दै आजको यस श्रीकृष्ण प्रेमी सेवा समिति श्यामनगर भडौलीको मन्दिरको 46औं वार्षिक उत्सव एवं परमहंस ब्रह्मलीन गुरुजी महाराज श्री वृन्दावन दासजी महाराजको 14औं वार्षिक पुण्य स्मृति दिवस पनि यस साथ सँगसँगै परेको हुनाले हामी यसलाई एकैसाथ मन्दिरको वार्षिक उत्सव र गुरुजीको पुण्य स्मृतिलाई पनि सँगै जोडेर हामीले वर्षैपछि कार्यक्रम गर्दै गइरहेका छौँ र मलाई आज यस कार्यक्रम गर्दै गर्दा अत्यन्तै खुसी लागेको छ। हामीले जुन मन्दिरको शिलान्यास गरेर हामीले जुन निर्माण प्रक्रियामा अगाडि बढ्यौँ र जे जति निर्माण गर्न सक्यौँ र आज हामी त्यसै भवनको अन्डरग्राउन्ड नै किन नहोस् हामीले आज राज्यले उक्त स्थानमा स्थानान्तरण गरेका छौँ। राज्यले त्यहाँ हामीले प्रतिस्थापन गर्न सकेका छौँ। त्यसमा एक खुट्टिलो भए पनि हामीले सफलता हासिल गरेको जस्तो मलाई अनुभूत भएको छ। यसै कारणले म यहाँहरू समक्ष केही मात्र भए पनि खुसी व्यक्त गर्न चाहन्छु, यहाँसँग खुसी साट्न चाहन्छु र आजको यस श्रीकृष्ण प्रणामी मन्दिरको 46औं वार्षिक उत्सव भनिसकेपछि वार्षिक उत्सव मनाउनुको कारणहरू विभिन्न कारणले मनाइन्छ। जस्तै छोराहरूको लागि बुवा आमा महत्त्वपूर्ण हुन्छ, विशेष हुन्छ। त्यस्तै गरी देशका विभिन्न विभूतिहरू पनि जनताका लागि, देशका लागि विशेष र महत्त्वपूर्ण हुन्छन्। त्यसै गरी धर्मवीरहरू, धर्म प्रचारकहरू, महारथी गुरुहरू पनि भक्तहरूको लागि पनि उहाँहरू विशेष किसिमका हुन्छन् र विशेष महत्त्वका हुन्छन्। त्यसै कारणले गर्दा हामीले यस मन्दिरको उत्थान र विकासको लागि वर्षैपछि यस मन्दिरलाई हामी वार्षिक उत्सवको रूपमा मनाउनुको कारण के हो त भन्दा मन्दिरलाई फेरि हामीलाई पुनर्ताजगी गर्नुपर्छ, यसको विकास गर्दै लैजानुपर्छ, यसको कार्यक्रम र यसको विकास उन्नति कसरी गर्ने भनेर सल्लाहको रूपमा पनि यसलाई हामीले लिएर जानुपर्छ। यसै कारणले हामी वार्षिक उत्सव मनाउने गर्छौँ। त्यसै गरी हामी आफ्नो पिताजीको पुण्यतिथि पनि किन मनाउँछौँ भने पिताजीले हामीलाई लगाएको गुणलाई सम्झेर हामीले पुण्यतिथि मनाउने गर्दछौँ। त्यसै गरी हाम्रा परमहंस गुरुजी श्री वृन्दावन दासजीको पनि आज 14औं वर्षको वार्षिक पुण्य स्मृति दिवस परेको हुँदा उहाँलाई पनि नेपालका विभिन्न कुना कन्दारा कुना काप्चामा गएर गुरुजीले ब्रह्मज्ञानको प्रचार गर्नुभयो। तपाईँ हामीलाई गुरुजीले ब्रह्मज्ञान दिनुभयो र धेरै उहाँका शिष्य चेलाहरू पनि यहाँ हुनुहुन्छ। तपाईँ हामी सबै उहाँका शिष्य चेलाहरू पनि छौँ र विभिन्न ठाउँमा उहाँले विभिन्न आश्रमहरू र निर्माण गर्दै सञ्चालन गर्दै पनि उहाँले आउनुभयो र धेरै सुन्दर साजको जागर पनि उहाँले गर्नुभयो। त्यस कारणले श्रीकृष्ण प्रणामी धर्मको आलोभित्र उहाँको धेरै नै महत्त्वपूर्ण विशेष महत्त्वपूर्ण रहेको छ। उहाँको योगदानलाई हामीले नगार्न सक्दैनौँ। उहाँको योगदानलाई हामीले उच्च सम्मानका साथ नमन गर्न चाहन्छौँ। त्यस कारणले गुरुजीको विभिन्न ठाउँमा उहाँले राख्नुभएका विभिन्न ठाउँमा बनाउनु भएका मठ मन्दिरहरू त्यस्तै गरी धर्मशालाहरू भए तापनि गुरुजीको इच्छा चाहना यस बडौली मन्दिरमा नै अन्तिम जीवनको पूर्वार्धमा आएर यस बडौली मन्दिरलाई आफ्नो आश्रय स्थलको रूपमा उहाँले ग्रहण गर्नुभयो र आफ्नो पार्थिव शरीरलाई पनि यसै मन्दिरमा नै राख्नु भन्ने उहाँको सदिच्छा अनुरूप यहाँ सुन्दर साधहरूको पहलबाट उहाँको पार्थिव शरीरलाई पनि हामीले समाधिस्थल गरेका छौँ। त्यस कारणले पनि यस बडौली मन्दिरको महत्त्व अति नै छ भन्ने कुरो म यहाँ समक्ष जानकारी गराउन चाहन्छौँ र हामीलाई यस मन्दिर निर्माणको लागि, यस मन्दिरको उन्नति प्रगतिको लागि पक्कै पनि हामीलाई
गुरुजी श्री परमहंस गुरुजी वृन्दावन दासजीको आशीर्वाद रहनेछ र उहाँको आशीर्वादले हामीलाई यस मन्दिर सम्पन्न गर्नको लागि यसको विकास र उन्नति गर्नको लागि हामीलाई सहयोग पुग्नेछ र उहाँको आशीर्वाद पक्कै पनि हुने लाग्नेछ भन्ने यहाँ समक्ष विश्वास जाहेर गर्दै म आज यस कार्यक्रममा वार्षिक उत्सव र गुरुजीको पुण्य स्मृति दिवसको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथ भक्तजन र मैले सबै सुन्दर साथीहरूलाई मैले सम्बोधन गरिनँ किनभने हाम्रो सचिवजीले सबै सुन्दर साथीहरूलाई महाराजजीहरूलाई पण्डितजीहरूलाई यहाँ उपस्थित सबै सुन्दर साथीहरूलाई सम्बोधन गरिसक्नु भएको हुनाले म सम्बोधनमा धेरै समय खर्च गरिनँ त्यसमा क्षमा गर्नुहोला र एकमुष्ट रूपमा म सम्पूर्ण सुन्दर साथीहरूलाई माई माता मैले मान्नुपर्ने नमन गर्नुपर्ने सम्पूर्ण सुन्दर साथीहरूलाई फेरि पनि स्वागत गर्दै प्रणाम गर्दै मेरो सानो मलाई यही राख्न चाहन्छु। हस्त प्रणाम। धन्यवाद अध्यक्ष महोदय। श्री कृष्ण प्रणामी मन्दिर श्यामनगर प्रहरी बाइजन महिला समितिका कोषाध्यक्ष कमल कञ्जनज्यूहरूले यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे र आसनलाई पछि फेरि मैले जोड्ने जमर्को गर्दै गुरुजी श्री वृन्दावन दासजी महाराजको आशीर्वचनले हामीले जुन यो गुरु योजना अनुसार हामीले यहाँ विभिन्न मठ मन्दिरहरूको रूपरेखा परिवर्तन गरेर यसलाई लगभग 4 करोडको बजेटमा पूर्ण सम्पन्न गर्ने हाम्रो जमर्को रहेको छ र अब हामीले सभाको कार्यक्रम निर्माण कार्यक्रम लगभग पूर्ण भइसकेको छ भने मन्दिरको पनि अब तलको भागको कार्यक्रम निर्माण कार्य पुरा भइसकेको छ भने अब मन्दिरको जहाँ सिंहासन रहने भागदेखि माथिको गजुरसम्मको भाग निर्माण कार्यको लागि त्यसै सिलसिलामा हामी अहिले अघि बढिरहेका छौँ सुन्दर साथी। र यहाँ हाम्रो मात्र गुरु योजना अनुसार धेरै हाम्रो यहाँ बनाउनु पर्ने निर्माण गर्नुपर्ने संरचनाहरू रहेका छन्। फेरि पनि हामीले अब यो समय लाग्छ, बिस्तारै हामीले यसलाई बनाउँदै जानेछौँ। यो यहाँलाई यो जानकारी गराउँदै र गुरुवा को 14औं वार्षिक पुण्य स्मृति दिवस एवं मन्दिरको 46औं वार्षिक दिवसको उत्सवको पुनित अवसरमा आज हामीले 3 दिवसीय कार्यक्रम गरिरहेका छौँ। यसै सन्दर्भमा हाम्रो यो दिव्य दर्शक टेलिभिजनले यो विश्वभरि प्रसारण गरिरहेको छ सुशान्तजी र हाम्रो यो छायाङ्कन गर्ने कार्यक्रम मैले यहाँलाई जानकारी गर्न खोजेको चाहिँ के हो भने तपाईँ हामी टेलिभिजन सबैजना हेर्छौँ टिभी दर्शक टेलिभिजन हामी सबैले हेर्छौँ र सबै प्रणामी मन्दिरहरूको कार्यक्रम दिइरहेको हुन्छ टिभी दर्शक टेलिभिजनले। र यसै सन्दर्भमा आज हाम्रो यो कार्यक्रममा हाम्रो मणिसरको उपस्थिति रहेको छ, टिभी दर्शक टेलिभिजनको उपस्थिति रहेको छ र यो छायाङ्कन 3 दिन निरन्तर भइरहेको छ। आज भोलि पर्सि र यो छायाङ्कनमा तपाईँ हामी जतिसक्दो सबै सहभागी हौँ, उपस्थिति हौँ र छायाङ्कनले यो तपाईँ हाम्रो फोटोहरू कार्यक्रमहरू कैद गरिरहेको छ र यो कैद गरेको कार्यक्रम जुन छायाङ्कनले कैद गरेको कार्यक्रमहरू तपाईँ हाम्रो उपस्थिति र पछि हामीले टिभी दर्शक टेलिभिजन मार्फत देख्न पाउनेछौँ। सुशान्तजी भोलि तपाईँहरू 10 बजे सगोर 10 बजेदेखि 10:30 बजेभित्रमा उपस्थिति भइदिनु हुन म यहाँलाई अनुरोध गर्न चाहेँ र जतिसक्दो तपाईँहरू सबैजना उपस्थिति भइदिनु होला। र किन भन्दा यो पनि एउटा मौकाले तपाईँले पाउनु भएको छ। टिभी दर्शक टेलिभिजन मार्फत तपाईँहरू आफ्नो जुन उपस्थिति कार्यक्रम हाम्रो यसले टिभी दर्शक टेलिभिजनले प्रसारण गरिरहँदा यो हामीले हेरिरहन पाउँदा तपाईँ हामी धेरै हर्षित हुनेछौँ सुशान्तजी। भन्दै म छोटो मिठो भनाइ शुभकामना भाव राखिदिनु हुन
म ऊंचा उठने के लिए केवल 5 पंखियों की नहीं आवश्यकता पड़ता है। मनुष्य तो जीवन में विनम्रता से झुकना है, उतना ही आवश्यकता है पर उठता है। यानी कि चराचुरुङ्गीहरूलाई उड्नको लागि पंखाको पखेटाको आवश्यकता पर्छ। मनुष्य ऊपर जाने के लिए माथि धेरै माथि जानको लिए त विनम्रताको आवश्यकता पर्छ। कृष्णको लीलाहरकी सिंहासनमा विराजमान श्री श्यामाजी श्यामा महाराजजीको चार चरणमा नमन वन्दना प्रणाम अर्पण गर्दै श्री कृष्ण प्रणामी मन्दिर धर्मधाम जिराउनका यानी कि हाम्रा सबैका परम आदरणीय परम वन्दनीय व्यक्तित्व शालीन व्यक्तित्व गुरुजी राजेन्द्रदासजी महाराज श्री कृष्ण प्रणामी श्यामनगर गुडौली मंदिर का गादीपति महंत परम आदरणीय मेरा गुरुजी धर्म प्रचारक अत्यंत ही शालीन व्यक्तित्व सरल व्यक्तित्व गादीपति महंत महाराज इसी गरी चरसरीवीर गोविंद सिटौला पंडितज्यू गोविंद बिनारीज्यू सेवा समिति का अध्यक्ष अत्यंत ही मिलनसार व्यक्तित्व मेरा मित्र मैले सबैको चरणमा विश्वास गर्दै म घरको शासक समितिको तर्फबाट यहाँलाई प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम भन्नु त केही पनि छैन, धेरै कुराहरू पनि छन् तर सबैले बुझिरहनु भएको छ। आज यो मन्दिरको विकास यति द्रुत गतिमा अगाडि बढिरहेको छ, यो हजुर हाम्रो सेवाले नै यहाँसम्म आइपुगेको भन्ने हामीले महसुस गरिरहेका छौँ। यसलाई चलायमान गर्नु भने यसलाई विकासको गतिमा अहोरात्र खटेर यो भवनहरूको मात्रै यो यहाँको मात्रै नभएको सम्पूर्ण प्रणामी जगतको प्रणामी सम्प्रदायभित्रको कृष्ण प्रणामी सम्प्रदायभित्रको यो विकासको रूप हो भन्ने हामीले महसुस गरिरहेका छौँ। आज भरतपुरमा पनि धेरै अगाडि बढिरहेको कुरा पनि यहाँहरूले देखिरहनु भएको छ। शून्यको अवस्थामा उठेर आज भरतपुरले राम्रो प्रगति गरेको पनि यहाँहरूले महसुस गरिरहनु भएको होला। मैले यो कुरा पनि यहाँहरूलाई सुनाउन चाहे। विकासले गति लिइरहेको छ, यसै गरी हामीले पनि धर्म क्षेत्रमा आत्मिक लाभको लागि आज यो भवनको विकासको लागि मात्र होइन, धर्मको विकासको लागि आत्मा लाभको लागि पनि हामीले यहाँ कर्म गरिरहेका छौँ। हामीले पाठ पढिरहेका छौँ के को लागि त भन्दा आत्मा जागृतिको लागि। भवन त यो हामी छोडेर जाने हो, हामी कहाँ जाने, हाम्रो गन्तव्य खोइ, हामीले के बुझिरहेका छौँ। गुरुजीहरूले कति बुझाइरहनु भएको छ, हामीले कति बुझिरहेका छौँ, त्यो विषय हामीले सोचेका छौँ कि छैनौँ। खालि हामी प्रणामी हौँ भनेर मात्र शुभ पाइँदैन साथीहरू। हाम्रो भौतिक शरीर त डढेर जान्छ, शरीर डढिसकेपछि आत्मा कहाँ जाने हो, कसरी पुर्याउने हो धाममा, त्यसको हेरका गरेका छौँ कि छैनौँ, त्यसको हेरका राखेका छौँ कि छैनौँ, आफ्नो रेहेनीलाई शुद्धतामा परिणत गरेका छौँ कि छैनौँ, हृदय परिवर्तनको लागि हामी अभ्यास गरिरहेका छौँ कि छैनौँ, कसरी हुन्छ। त्यसले गर्दा यी विषयहरू अत्यन्तै सान्दर्भिक र जीवन उपयोगी विषयहरू हामीलाई गुरुजी महाराजजीहरू सन्त महाराजहरूले हामीलाई बार बार आएर हामीलाई सिकाइरहनु भएको छ। जब मन्दिरभित्र प्रवेश गर्छौँ, गुरुजीहरूको अनाम प्रणाम गर्छौँ अनि एकैछिन 1 घन्टा हामी यहाँ अल्मलिन्छौँ, त्यसपछि हाम्रो त्यो गेटबाट बाहिर निक्लेपछि हाम्रो जीवनचार्य के हुन्छ, ताउर माउर पछाड मछाड यस्तो उस्तो यहाँ त्यहाँ अनि रिसराग, यसबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यसो भएर हामीले अत्यन्तै नरम भावले, राज्यप्रतिको स्नेही भावले, धर्मप्रतिको स्नेही भावले
गुरुजनप्रतिको प्रेम हामीले शुद्ध शास्त्रप्रतिको भावले मात्रै हामी गर्न सक्छौँ भन्ने सन्देश हामीले पाइसकेका छौँ। यिनै कुराहरू राख्दै समय धेरै छैन बोल्न मन लाग्छ मतलब अभ्यासमा पनि हो। यस्तो ठाउँमा आउनु भनेको अभ्यास हो, यो क्लास हो। यो ठाउँ जहाँ पाइँदै पाइँदैन, यस्तो कुराहरू गर्न बोल्न पाइँदैन। त्यसले गर्दा यो क्लास हो, हाम्रा गुरुजीहरूले हामीलाई सिकाइरहनुहुन्छ। त्यसले गर्दा यस्तो ठाउँ बिच गरी पाएर हामी बोल्न सक्यौँ भने हाम्रो प्रगति पनि हुन्छ, उन्नति पनि हुन्छ, दिमागको उन्नति पनि हुन्छ, आत्मिक लाभ पनि हुन्छ। यिनै कुराहरू राख्दै म सबै यो सेवा समिति, सिक्किम प्राणी सेवा समिति अनि गुरुजीहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई म